विशेष अतिथिको रूपमा उपस्थित आदरणीय मेरो मामा मानमालु तामाङ, यसरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्था हाम्रो कलाकार अतिथिज्यूहरू र यसै गरी लामो समयदेखि यो हाम्रो समाजमा रहेका यो काठमाडौँमा रहेका विभिन्न पेसामा छरिएर बसेकाहरूलाई केन्द्रित हुने र शुभकामना आदान प्रदान गर्ने र यहाँको हरेक दुःख सुखमा साथ दिँदै आउँदाखेरि यो तार सेवा समाजले धेरै कामहरू गरेको छ र म आफै पनि दुईचोटि यही मञ्चमा अतिथिको रूपमा मैले केही आफ्नो भनाइहरू राख्न पाएको छु र यो तार सेवा समाजलाई हामीले भन्ने गरेका छौँ। हिजो हाम्रो संस्कार के हो त, हाम्रो परम्परा के हो त, हाम्रो धर्म के हो त भन्ने विषयमा यहाँ यो तार सेवा समाजले विभिन्न कार्यक्रम मार्फत प्रश्न हुँदै आएको छ। म यो तार सेवा समाजलाई मैले के भन्न चाहेको छु भने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परालाई तार सेवा समाजले एक खालको जगेर्ना गरेको छ। भलै नहुँदाखेरि, जनताको सरकार नहुँदाखेरि, जनप्रतिनिधिहरू विहीन हुँदाखेरि र यसले आफ्नो ठोस कामहरू गर्दा पनि त्यसलाई संस्थागत गर्न सकेन। त्यसकारण आज जनताको सरकार गाउँमा छ, त्यो अवस्थामा गाउँमा पनि यसले धेरै कामहरू गरिराखेको छ र सहरमा पनि थुप्रै राम्रो कामहरू गरेको छ। ब्लड डोनेसनदेखि लिएर धेरै कामहरू गरेको छ। त्यस हुँदाखेरि आज यो लोसरको अवसरमा यहाँहरूले यहाँ रहेका छरिएर रहेका दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई एक गठ बनाएर एक रूपतामा ल्याएर सदैव शुभकामना आदान प्रदान मात्रै होइन, यहाँ समस्याहरू के भइराखेको छ भन्ने कुराहरू पनि यसले जानकारी लिइराखेको छ। त्यस हुँदाखेरि आज म के भन्न चाहन्छु भने यहाँ आज तार सेवा समाजले हाम्रो संस्कारलाई झल्काइराखेको छ। हो, मानव उत्पत्तिदेखि हेर्ने हो भने हाम्रो संस्कार फरक छ। आज हिन्दू, बुद्धिस्ट र चाहिँ क्रिस्चियन, यस्तै यस्तै थुप्रै धर्महरूको यहाँ चाहिँ आज नेपालमा हामीले देख्न पाउँछौँ। तर पनि हामीले भन्न सक्छौँ बुद्धिस्टहरू, बुद्ध धर्म आज संसारमा एउटा निष्कलङ्क धर्म भनेको बुद्धिस्ट मात्रै हो। त्यसभित्र पनि हामी तामाङहरू बुद्धिस्ट धर्म मानिरहेका छौँ र हाम्रो संस्कार भनेको, हाम्रो पर्व भनेको दोस्रो हो, हाम्रो संस्कार भनेको एउटा, हाम्रो कल्चर भनेको एउटा नयाँ र हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रै भाषामा तामाङ भाषाले भन्ने हो भने हाम्रै काइक्री ले हामीले चलाइराखेका छौँ। त्यस हुँदाखेरि यो आज म के भन्न चाहन्छु भने हुनु त मानव उत्पत्तिदेखि यहाँसम्म आउँदाखेरि मान्छेले भन्ने गरेको छ, यहाँ थुप्रै धर्मावलम्बीहरूले प्रचार गरेको छ, हामी के भन्छौँ भने हाम्रा गुरुहरू अर्थात् हाम्रा तामा काइदेनहरू, हामी मानव जाति चाहिँ यो मार्गदर्शन गर्नु र फलेबाको सन्तान हौँ हामी भनेर भनेका छौँ र ब्रह्मा के अरे चाहिँ यो हिन्दूहरूले चाहिँ एउटा शिवजीले जन्माएको एउटा चाहिँ शिवजीले मान्छेको उत्पत्ति गर्यो भनेर भनेको छ। त्यो चाहिँ मान्छे उत्पत्ति के अरे चाहिँ भगवान् विष्णुले मान्छे उत्पत्ति गरायो र त्यो मान्छेबाट चाहिँ सबै यो अहिलेसम्म आउँदाखेरि यो मानव उत्पत्ति त्यसरी भएको हो भन्छ। क्रिस्चियनहरूले
के भन्छ भने उनीहरुको भाषामा चाहिँ एउटा चाहिँ त्यो ग्रीस भाषामा रहेछ हैन उनीहरुको भाषामा चाहिँ एउटा मैले यो शब्द चाहिँ बिर्से यो दुईटा मानव जन्मापथो भनेर भन्छ र मानव उत्पत्तिको व्याख्या सुन्दाखेरि हिन्दू धर्म केले चाहिँ हिन्दू धर्म र बुद्धिस्ट र क्रिश्चियनहरुको एउटै एउटै जस्तो देखिन्छ त्यस्तै आज हामी धर्ममा पनि कसैले चाहिँ दशैं तिहारलाई बढी बढावा दिएर आएको छ कसैले माघी संक्रान्तिलाई बढावा दिएर आएको छ कसैले चाहिँ यो लोसरलाई बढावा दिएर आएको छ तर सबैको मकसद भनेको एउटै हो त्यसकारण आज हामी के भन्न चाहन्छौ भने तामाङहरुको चाहिँ जुन अहिले यो लोसरको विषयमा पनि यसपालि एकदम रमाइलो हामीले टुरिस्टमै हेर्ने हो भने पनि लोसरको विषयमा विवाद नहुँदाखेरि एउटा खालको चाहिँ भन्ने हो त्यस हुँदाखेरि चाहिँ हामीले यसपालि स्थानीय सरकारको तवरबाट हामीले लोसर मनाउन दुई दिन बिदा दियौँ अरूले कसैले तिन दिन दियो कसैले एक दिन दियो हामीले दोर्मा गाउँपालिकाले दुई दिन बिदा दियौँ त्यो दुई दिन बिदामा चाहिँ हामीले के भन्न चाहन्छौँ भने लोसर अहिले तमु लोसर छ सोना लोसर छ घ्याबो लोसर छ सकेसम्म यो विवाद रहित ढङ्गले हामीले अब लोसरको नाममा चाहिँ दुई तिनचोटि बिदा दिन नपरोस् हामी त्यो चाहना छ नेपालको सङ्घीय सरकार पनि त्यो स्रोतमा छ र प्रदेश सरकार पनि त्यो स्रोतमा छ र स्थानीय सरकार पनि के छ त भन्दाखेरि हामीले एउटै हो तपाईँ हामी हेर्ने हो भने बसै चलाउने हो भने आज दसैँको विषयमा विवाद हुँदैन तिहारको विषयमा विवाद हुँदैन अन्य चाडपर्वको विषयमा विवाद हुँदैन तर लोसरको विषयमा चाहिँ विवाद हुन्छ अहिले तमु लोसर पनि मानिन्छ तर तमुहरूलाई बिदा दिएन भने अर्को रिसाउने र चाहिँ सोना मान्नेलाई बिदा नदियो त्यो अर्को रिसाउने झ्यागो मान्नेलाई बिदा नदियो त्यो अर्को रिसाउने त्यस हुँदाखेरि यो लोसरको विषयमा पनि यो लोसरको विषयमा पनि हाम्रो विद्वानहरू एक ठाउँ बसेर अलिक छलफल गर्ने अलिक बहस गर्ने यसलाई एउटैमा बरु कसरी हुन्छ समायोजन गरेर एउटै मान्ने र बिदालाई नेपाल सरकारले या अहिले स्थानीय सरकारले दिएको बिदाहरूलाई पनि त्यसलाई एक रुखतामा लिने मान्ने मान्ने गरेर चाहिँ हुनु पऱ्यो भन्ने मेरो चाहिँ यो भनाइ छ र मैले विद्वानहरूलाई पनि र हाम्रो तामाङ चाहिँ विभिन्न चाहिँ कलाकारहरू हुनुहुन्छ विद्वानहरू हुनुहुन्छ भाषा सम्बन्धी धर्म सम्बन्धी जाति सम्बन्धी व्याख्या गर्ने यो विषयमा पनि म राख्न चाहन्छु मैले स्थानीय सरकारको तर्फबाट मैले यो राखेको छु त्यस हुँदाखेरि आज म के भन्न चाहन्छु भने यो धर्म संस्कारको विषयमा अहिले दोर्मामा दोर्मा गाउँपालिकामा र चाहिँ छेत्री बाहुन नेवार मगर तामाङ र चाहिँ थामी पहरी जातिहरू छ उनीहरूले मान्ने सबै खालको त्यहाँ बसोबास गर्ने जातिहरूलाई हामीले उनीहरूले मान्ने चाडलाई चाहिँ विदाको रूपमा स्थानीय सरकारले विदाको रूपमा उनीहरूलाई चाहिँ त्यो अधिकार दिनुपर्छ त्यो सुविधा दिनुपर्छ त्यसो हुँदाखेरि अहिले हामीले दोर्मा गाउँपालिकाभित्र चाहिँ त्यो धेरै विषयहरूमा नेपाल सरकारसँग सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग मिलेर र चाहिँ त्योसँग नबाध्य गरेर हाम्रो विभिन्न भाषाभाषी जात जातिहरूको पर्वलाई मान्यता दिने र त्यो स्थापना गर्ने त्यसको संरक्षण गर्ने स्थानीय सरकारको हैसियतले हामीले गरिराखेका छौँ गर्नुपर्छ र यसैमा म के भन्न चाहन्छु भने आज तामाङ जातिहरू देशैभरि छरिएको छ र हामी तामाङ जातिभित्र पनि थुप्रै खालको चाहिँ आफ्नो थरहरू छ अहिले हामीलाई गर्न सकिने र पुस्तकहरूमा उल्लेखित भएको 112 जाति छ अहिले हामीले थाहा पाएको र यसभित्र कसैले तालाचु भन्छ यसको तथ्य के हो मैले भनेको थिएँ यसको तथ्य सहित यसको डकुमेन्टहरू सहित यसको भग्नावशेषको फोटोहरू सहित यसको चाहिँ पुरातत्व विभागमा के एउटा हल्ला आयो भने धोरमा गाउँपालिकाको तालछु गरी चाहिँ मलाई घिसिङ समाजले पनि फोन गरिराखेको थियो र घेदुङ समूहबाट पनि मलाई फोन गरिराखेको र जिताएपछि म
मैले 18 महिना पछाडि पनि मैले त्यस्तो कुनै पनि त्यो न हिसिम समाज आयो न तामाङ हेदुङसँग आयो किसी पनि आएन एकजना मान्छे पनि भेट्न आएन जब त्यहाँ के हो त भन्दाखेरि नेपाली सेना बसेको रहेछ त्यो कल्छु गरीको वरिपरि अहिले नेपाली सेना बसिराखेको छ र हामी त्यहाँ स्थानीय सरकारको र त्यहाँ सेनाको वरिष्ठ चाहिँ मान्छेहरूसँग भेट्दाखेरि हामीले मैले के भनेको थियो भने त्यहाँ कालचु बढी छ भन्ने छ हिजोदेखि तामाङहरूले लडिराखेको हो र हिजोदेखि तामाङको इतिहास धेरै ठाउँमा नामै हुँदैछ त्यसको लागि त्यो कालचु बढीको जग्गामा चाहिँ कसरी गर्न सकिन्छ तपाईँहरू त्यही बस्ती हुँदा तपाईँहरूलाई पनि थाहा हुने र कालचु बढीलाई पनि कालचुलाई पनि त्यो चाहिँ निश्चित जग्गा हिजो दरबार कति थियो र के हो भन्ने विषयमा चाहिँ त्यहाँ एउटा अनुसन्धान गरेर त्यहाँको विज्ञहरूसँग छलफल गरेर त्यसको ठाउँ राख्नुपर्छ भन्दाखेरि सेनाको जर्नलले हुन्छ त्यो पनि हुन्छ र त्यहाँ सेना बस्न लागेको ठाउँ पनि हो र सुरक्षाको दृष्टिकोणले सेना जथाभावी ठाउँमा बस्दैन तर ठाउँको हिसाबले त्यो ठिक हो तर तपाईँहरू त्यही बस्ती हो त्यहाँ कम्तीमा पनि 80 रोग पनि भन्दा बढी जमिन छ त्यसको तल तल तपाईँहरू बस्नुहोस् र चाहिँ माथि चाहिँ कालचु गरेको चाहिँ 8-10 रोग पनि तपाईँले छोड्नुपर्छ भन्दाखेरि उहाँहरूले हुन्छ भनेको छ सेनाको मान्छेहरूले पनि हुन्छ भनेको छ र अहिले